युवा बंगाल छात्र संगठन को प्रतिनिधिहरू द्वारा गत दिन मीडिया में दिएको बयानलाई गोर्खा राष्ट्रीय युवा मोर्चा केन्द्र समिति सदस्य प्रवेश राईले घोर विरोध गर्दै यति बेला सम्पूर्ण गोर्खाहरूले एक भएर उक्त युवा बंगाल छात्र संगठन को तर्फबाट जारी गरिएको बयान को विरोध गर्नुपर्ने बताएको छ। नमस्कार, सम्पूर्णमा जय गोर्खा। म गोर्खा राष्ट्रिय युवा मोर्चा केन्द्रीय समिति सदस्य प्रवेश राई र आज विशेष यो इलेक्ट्रोनिक मिडिया मार्फत हजुरहरु समक्ष आउनुको मुख्य उद्देश्य के छ भन्दाखेरि हिजो मात्रै तपाईको सामाजिक सञ्जालहरुमा हामीले देख्न पायौ है जुन प्रकारको सिलगढी क्षेत्रबाट स्टुडेन्ट अर्गनाइजेसन र युथ अर्गनाइजेसनका लिडर्सहरुले जुन प्रकारले एउटा 1950 सालको एउटा सुगौली सन्धिलाई लिएर एउटा त्यसलाई ढाँचा बनाएर जुन प्रकारले हामी यस भूभागका जति पनि क्षेत्रमा बस्ने गोर्खा दाजुभाइहरुमाथि हामी तपाई हामीमाथि एक प्रकारको एउटा लाञ्छना लगाउने कार्य वक्तव्य दिनु भएको छ है। यसको हामी घोर विरोध जनाउँदछौँ र उहाँलाई हामी विशेष भन्न चाहन्छौँ कि यदि उहाँले 1950 सालको सन्धिको कुरा गर्नुहुन्छ भने 1951 सालमा सिलगढी विधानसभा क्षेत्रबाट पहिलो विधायक को थिए र त्यस समयको जनगणना उहाँले पल्टाउनु पर्छ, उहाँले इतिहास बुझ्नु जरुरी छ र विशेष गरी जुन प्रकारको लाञ्छनाहरू उहाँले लगाउँदै आए यसमा हामी एकदमै गोर्खाहरूलाई एउटा ठूलो आघात पुर्याएको छ र जुन आज पहाडमा एउटा क्षेत्रीय दलको नारा लाउने दाजुभाइहरू छ उनीहरू आज किन मौन छ, एउटा क्षेत्रीय दलको औचित्य के हो यो कुरा स्पष्ट हुनुपर्छ र सम्पूर्ण गोर्खाले यो विषयमाथि विरोध जनाएको हुनुपर्छ। यदि भोलिको दिनमा आज सिलगढीबाट विरोध गर्दैछ, भोलिको दिनमा पहाडमा चढेर यिनीहरूले विरोध गर्लान्, त्यति बेला हामी के गर्नुपर्ने, हामी कता जानुपर्ने, यसको हामीले अगावा नै हामीले यसलाई लिएर हामी सचेत हुनु जरुरी छ र फेरि म जसले यो टिप्पणी गरेको छ उहाँलाई यो पनि भन्न चाहन्छु कि सिलगढी जुन चाहिँ सिलगढी छ यसको नामकरण कसरी बस्यो, यो आजभन्दा अगाडि सिलगढी नभएर शिलागढी थियो र यो शिलागढी कुन चाहिँ भाषाको आधारमा राखिएको नाम हो यो पनि उहाँले अध्ययन गर्नुपर्छ र साथसाथै सिलगढी क्षेत्रमा अझै पनि हाम्रो किपटहरू उदाहरण इतिहास भनेर बसेको छ, जस्तै चम्पासरी क्षेत्र हाम्रो चम्पारानी राईको नाममा भयो, सोही गरी प्रधान नगर छ, गुरुङ बस्ती छ, यो कुराहरू सम्पूर्णले जनाउँदछ कि हामी हात र खुट्टा मात्र लिएर यो भारतवर्षमा आएका होइनौँ तर हामी सम्पूर्ण भूभागसँग नै यो देशभित्र गाभिन आएका हौँ र विगतमा आप्पा सुभाष घिसिङले यो भविष्यवाणी देखेर नै भोलिको दिनमा यो कुराहरू हुनसक्छ भनेर हामीमाथि आउँदो भविष्यमाथि यो कुराहरू आइपर्नु सक्छ भनेर नै उहाँले यो भूभागलाई संवैधानिक ढाँचामा यो भारतको संविधानभित्र गाभ्नुपर्छ भनेर एउटा जुन चाहिँ छैटौँ अनुसूचीको एउटा राजनैतिक जित हासिल गरिसक्नु भएको थियो। एउटा बहुत दुर्भाग्यको कुरा हो कि हाम्रै मान्छेहरूले खेताला लागेर आज हाम्रो भविष्य नष्ट पार्न गयो र हामी यहाँबाट बिन्ती चढाउन चाहन्छौँ सम्पूर्ण गोर्खे दाजुभाइहरूलाई कि यो सठिक समय हो तपाईँ र हामीले सोच्नुपर्ने, बुझ्नुपर्ने र आउँदो दिनहरूमा हामीले हाम्रो राजनैतिक रणनीति तयार पार्नुपर्ने। धन्यवाद, जय गोर्खा।